ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल फाल्गुन 16 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोता वृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शक वृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फागुन 16 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 फरवरी 28 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष थिल्लाथवा प्रतिपदा तिथि दिउँसो 12:51 त्यसपछि द्वितीया तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 11:08 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। धृति योग साँझ 6:16 त्यसपछि शूल योग रहनेछ। कौलवकरण दिउँसो 12:51 त्यसपछि तैतिलकरण राति 12 बजेसम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा अपराह्न 4:54 त्यसपछि कन्या राशिमा चन्द्रमा हुनेछ। कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा छत्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि अपराह्न 4:54 सिंह राशि, त्यसपछि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:32 सूर्यास्त साँझ 6:03 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:37 अपराह्न 6:04 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:17 दिउँसो 1:44 हुनेछ। गुलिक काल दिउँसो 3:11 अपराह्न 4:37 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7:57 बिहान 9:24 रहनेछ। लाभ बार बेला बिहान 9:24 बिहान 10:51 रहनेछ। शुभ बार बेला दिउँसो 1:44 अपराह्न 3:11 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ भने आज श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा दिगो जग बसाउन सक्ने अवसर प्राप्त हुन सक्ने दिन हो। आज राम्रो मान्छेको सङ्गत बढ्न सक्छ र तपाईँको चलाखीपन बौद्धिकपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि हो भने तपाईँको मेहनतले सम्मानित स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। आज तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन रहेको छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज बिजनेस व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानी गर्दै हुन्छ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि दिन राम्रो रहेको छ भने आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने सकारात्मक भावना वृद्धि हुन सक्ने दिन हो भने आज सन्तानसँग खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने मनमुटावहरू हटेर जान सक्ने दिन पनि हो भने विद्यार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईँको मनोरञ्जनात्मक यात्राहरू पनि हुन सक्छन्। आजको दिनमा तपाईँको सामान्य खर्चमा भने ध्यान दिएर बढ्नुपर्नेछ। स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ
रातो शुभ दिशा पूर्व इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने, तपाईँको परिश्रम खेर नजान सक्छ। आज काम कार्यको पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने तपाईँले धैर्य लगनशील सोच विचार गरेर मात्र निर्णय लिनु राम्रो हुनेछ, किनभने हतारमा निर्णय लिँदा अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज कार्य जिम्मेवारीहरू बढ्न सक्छ, कार्य जीवन अस्तव्यस्त बन्न सक्छ। यो कुरामा सजग भएर बढ्नुपर्ने छ भने आज नजिकका मान्छेहरूबाट धोका हुन सक्छ। चिनी जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। तपाईँ आफैमा आत्मविश्वासका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने चन्द्रमाको गोचर प्रभावले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ, त्यति राम्रो दिन होइन। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास भने रहन सक्छ। शत्रु पक्षबाट सजग रहेर बढ्नुपर्ने छ भने ईर्ष्या गर्नेहरूबाट पनि जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनु राम्रो हुनेछ। आज कुनै पनि कारोबार गर्दै हुनुहुन्छ, बिजनेस व्यवसायको क्षेत्रमा भने ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गरिहाल्न त्यति राम्रो छैन, गएको धनहरू फिर्ता नहुन सक्छ। आज प्रेम जीवनमा एकअर्कामा अनबनको भावनाहरू आउन सक्छ, प्रेम जीवनमा मनमुटावको भावनाहरू सिर्जना हुन सक्छ। यो कुरामा ध्यान दिनुहोस्। पारिवारिक जीवनमा अशान्तिपूर्ण वातावरण बनिन सक्छ, यी कुरामा सजग रहेर बढ्नुपर्ने छ भने अध्ययनमा स्थिरतामा कमी आउनेछ। स्वास्थ्यमा मानसिक तनावहरू बढ्न सक्ने हुँदा योगा व्यायाम गरेर बढ्नुपर्ने छ भने आजको लागि शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिन अनुकूल नै रहेको छ। साहसीपन पराक्रम बढ्न सक्ने दिन रहेको छ। श्रमिक वर्ग र कामदारहरूका लागि आज कर्म पक्ष सबल नै बन्न सक्ने दिन रहेको छ भने आज श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन हो भने आज भौतिक स्रोत साधन जुट्नले केही राम्रा योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। सहयोगीबाट साथ दिनाले चिताएका कामहरू सम्पादन हुन सक्ने, प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। आज मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउन सक्ने दिन हो भने कृषि पशुधनको क्षेत्रमा केही लाभ लिन सक्ने दिन रहेको छ भने आज तपाईँको राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। मन केही प्रस्फुलित बनिन सक्ने दिन रहेको छ। आज धार्मिक आध्यात्मिक पक्षमा तपाईँका लागि त्यति राम्रो नहुँदा त्यो पक्षमा तपाईँले आस्था बढाएर अघि बढ्नुपर्ने समय छ भने व्यापार व्यवसायको क्षेत्रमा दिन सकारात्मक बन्न सक्ने, फाइदा उठाउन सक्ने दिन हो। आय इन्कम राम्रो रहनेछ। आज गरेको सही कार्यहरूले तपाईँको जीवनमा केही राम्रो सुधार हुन सक्ने दिन रहेको छ भने आज परिवारबीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, पढाइमा लगनशीलता बढ्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धका कुराहरू सुन्दर लाग्न सक्ने र केही राम्रा सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने समग्रमा दिन राम्रो छ। स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। केही आवेग रिसहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। धैर्य लगनशील भएर बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज समय लाभदायी बन्न सक्छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यलाई सफलता प्राप्त गर्न अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको बोलीको प्रभावले तपाईँका अधुरा अपुरा कामहरू बनाउन सक्ने दिन हो भने आज चन्द्रमाको गोचर प्रभावले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आर्थिक पक्ष
सकारात्मक नै बन्न सक्छ। तपाईका रोकिएका कामहरू बन्न सक्ने, नयाँ कामहरू प्रारम्भ हुन सक्ने दिन हो। राम्रो कामको लेखाजोखा हुन सक्छ। आज तपाईको महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन पनि रहेको छ। आज दिन काम कार्यको क्षेत्रमा सकारात्मक नै बन्न सक्ने हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने राम्रो छ। ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्ने दिन रहेको छ भने राम्रो मान्छेको संगतले राम्रो क्षेत्रमा धनको लगानी हुन सक्ने दिन पनि छ। आज आर्थिक आय आर्जन राम्रो रहला। आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धमा निकटपन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ भने सद आचरणले आत्मविश्वासमा वृद्धि हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने दिन रहेको छ भने आज तपाईको मायामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने, प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक रहनेछ। अध्ययन अध्यापन क्षेत्र राम्रो र स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। शुभ अङ्क 2, शुभ रङ क्रिमी रङ, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार हुनुहुन्छ भने मानसिक तनावमा कमी आउन सक्ने समय रहेको छ भने काम कार्यमा जोस सागर बढ्न सक्छ। आजको दिनमा तारिफ योग्य कामहरू सम्पादन हुनाले तपाईका प्रशंसा गर्नेहरू बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्यको पक्षमा सहकर्मीहरूबाट राम्रो साथ सहयोग दिनाले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय रहेको छ भने ठूला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने, केही हौसला बढ्न सक्ने दिन पनि हो। आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज वैदेशिक क्षेत्रका काम कार्यबाट खुसी मिल्न सक्छ। आज राजनीति र सामाजिक जीवनमा तपाईँ हुनुहुन्छ भने केही राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज आर्थिक लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। कारोबारहरू मिलाउनका लागि सकारात्मक दिन बन्न सक्छ। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने, मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, घुमफिर पनि हुन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि आज ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने तपाईको जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। साथीभाइहरूसँग समय बिताउन सक्ने दिन पनि रहेको छ भने आज तपाईले खानपिनमा आपस खाने कुराहरूमा थोरै ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन राम्रो छ। मेहनत गरेर बढ्नु भएमा प्रतिफल राम्रो मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभ भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। आज नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ। काम कार्यमा हानि नोक्सानी पुग्न सक्ने दिन रहेको छ भने आज त्यो कुरामा ध्यान दिनुहोस्। श्रमिक वर्गहरूका लागि केही मानसिक विचलन आउन सक्ने, आज अस्थिरतापन बढ्न सक्ने, काम गर्नुपर्ने कामहरू अधुरै जान सक्ने दिन हो भने गर्दै गरेको काम कार्यमा तपाईँले परिश्रम खर्चिनु भएमा सामान्य प्रतिफल मिल्न सक्ने दिन रहेको छ भने आज नयाँ योजना अनुसार अगाडि बढ्नुहुन्छ भने चाहिँ ती योजनाहरू असफल पनि बन्दिन सक्छन्। आज नैराश्य भाव बढ्न सक्छ। मनमा यसै डर त्रास हुनाले बन्न लागेको कामहरूमा बाधा बिग्रिन सक्ने दिन रहेको छ भने आज अरूको विश्वास गर्दा धोका हुन सक्छ। त्यसैले मान्छेहरूलाई विश्वास गर्नु अगाडि सोच विचार गरेर बढ्नुपर्ने छ भने नगरेको गल्तीको आरोप लाग्न सक्छ। आजको दिनमा काम कार्यमा धैर्य भएर बढ्नुपर्ने छ। आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँले निरन्तर प्रयास गर्दा प्रतिफल सामान्य मिल्न सक्ने, तर नयाँ योजनाहरूमा लगानी गर्नु चाहिँ त्यति राम्रो मानिँदैन। आज आर्थिक कारोबार ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्ने छ भने आर्थिक
पक्ष आज केही सुधार भए पनि खर्च बढ्न सक्ने समय भने रहेको छ। कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्छ। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपन देखिन सक्ने समस्याहरू आउन सक्ने दिन हो भने तपाईको प्रेम जीवनमा तपाईको प्रेमीसँगबाट वा वैवाहिक सम्बन्धबाट दुःख हट हुन सक्ने दिन रहेको छ भने आज शिक्षा क्षेत्र कमजोर बनिन सक्छ। सवारी साधनहरू चलाउँदा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिन सकारात्मक बन्न सक्छ। आज श्रमिक वर्ग हुनुहुन्छ भने न्यून श्रमबाट केही लाभ मिल्न सक्ने समय रहेको छ। तपाईको कार्ययोजनाहरू अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईका रोकिएका कामहरू सम्पादन गर्न सहज वातावरण बन्न सक्ने दिन रहेको छ। आज तपाईको मेहनतले आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन पनि रहेको छ भने श्रमको मूल्य पाउन सक्ने समय हो। कृषि पशुधनको क्षेत्रमा केही लाभ नै मिल्न सक्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रका काम कार्यमा पनि सकारात्मक बन्न सक्ने दिन रहेको छ भने साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्छ। आजको दिनमा सामाजिक र राजनीतिक क्षेत्र सकारात्मक बन्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आज राम्रो छ, तर तात्कालिक फाइदाका लागि मध्यम समय रहेको छ। आज तपाईको चन्द्रमामा भेद परेको हुँदा आर्थिक खर्चमा भने तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक खर्चहरू हुन सक्छन्। आजको दिनमा पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्द र पूर्ण वातावरण बन्न सक्ने समय रहेको छ भने आज तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा समय दिएर बढ्नुपर्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै बन्न सक्छ। स्वास्थ्य खानपानमा आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नु भएमा प्रतिफल तपाईका लागि राम्रो नै मिल्न सक्छ। थोरै रिस आवेगहरूलाई पनि कन्ट्रोल गरेर बढ्नुपर्ने देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिन सकारात्मक नै रहेको छ भने तपाईको कार्य जीवनमा भएका समस्या तनावहरू हटेर जान सक्ने दिन रहेको छ। काम कार्यमा जस प्राप्त गर्न सक्ने दिन हो भने कार्यक्षेत्र सबल रहनाले आर्थिक आय पक्ष सकारात्मक बन्न सक्छ। आज सहकर्मीहरूबाट काम कार्यमा साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज कार्यकौशलमा निखारपन आउने नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने समय पनि हो। आज राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने अवसरहरूमा पनि अगाडि बढ्न सक्ने दिन हो। दिगो फाइदा उठाउन सक्ने समय रहेको छ भने प्रतीक्षा गरे अनुसार प्रतिफल राम्रो आउनाले अझ उत्साहपन बढ्न सक्ने समय देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज सकारात्मक दिन बन्न सक्ने दिन रहेको छ भने जग्गा जमिनका कार्यबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। आज आय इन्कम पक्ष तपाईको व्यवसायबाट राम्रो नै हुन सक्ने दिन हो। नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ भने पारिवारिक जीवनमा सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बढ्नु भएमा पारिवारिक जीवनमा निकटपन बढ्न सक्ने केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा समय दिने प्रयास गर्नु भएमा प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्नेछ। आत्मीयतापन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने, सम्बन्धहरू सकारात्मक नै बन्न सक्ने दिन रहेको छ। अध्ययन राम्रो रहेको छ भने स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईको दिनमा आज गरिब दीन दुखीप्रति केही सहायता गर्ने, सहानुभूति प्रकट गर्न सक्ने दिन रहेको छ भने आज भौतिक सुख सुविधाका लागि तपाईको मन केही लालायित बन्न सक्ने समय पनि रहेको छ भने कार्यक्षेत्र
वा जीवनप्रति सचेत रहेर कार्यमा स्थिर भएर बढ्न सक्ने समय रहेको छ। आज तपाईँ सरकारी जन्य कामकाज गर्नुहुन्छ, अफिसियल कामकाज गर्नुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ। आज कार्य सम्पादनहरू शीघ्र रूपमा हुन सक्ने दिन हो भने मनमा सद्विचार, नयाँ परियोजनाहरू आउन सक्ने समय रहेको छ। काम कार्यमा भएका अब्जसहरू हटेर जान सक्ने र जस प्राप्त हुन सक्ने दिन हो भने आज केही राम्रा कामहरू सम्पादन हुनाले प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। आज धेरैको उपकार गर्न सक्ने समय रहेको छ। तपाईको आध्यात्मिक जीवन सुखद बन्न सक्छ। आज राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुन सक्ने दिन रहेको छ भने परोपकारमूलक काम कार्यमा अग्रसर हुने मौका जुट्नेछ। आज सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन पनि हो भने व्यापार व्यवसायको क्षेत्रमा आज कारोबारहरू राम्रो चलाउन सक्ने दिन हो। व्यवसायबाट आय आम्दानी राम्रो नै हुन सक्छ। आज दैनिकी आयमा वृद्धि हुन सक्ने, लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ भने आज पारिवारिक जीवनमा घरको उत्सवपूर्ण वातावरणलाई तपाईको तनावहरू कम गर्न सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने, पढाइमा अगाडि बढ्न सक्ने, स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन, मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। आज तपाईको दिन तपाईले केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ भने आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार हुनुहुन्छ भने समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज अवसरहरूलाई पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ भने आज सानातिना काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत गर्नुपर्ने दिन रहेको छ। गर्नुपर्ने योजना अनुसारका कामहरू भने कतिपय नबन्न पनि सक्छन्। आज मन अस्थिर रहनाले कामकाजमा ढिलापनहरू आउन सक्छ। आज दोहोर्याएर गरेको कामबाट भने तपाईलाई सफलता प्राप्त गर्न सक्ने समय हो। आज धेरै ठूलो महत्त्वकांक्षी योजनाहरूमा बढ्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ भने आज तपाईँ अनुसन्धानमूलक क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रबाट केही लाभ मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नु चाहिँ त्यति राम्रो छैन, तर गर्दै आएको व्यापार व्यवसायमा निरन्तर प्रयास गर्दा आय इन्कम मध्यम राम्रो नै बन्न सक्छ। कारोबार ऋण लेनदेनमा पनि विशेष ध्यान दिनुपर्ने समय छ भने आज साना साना गल्तीहरू बन्दिन सक्छन्। काम कार्यको क्षेत्रमा खर्च बढ्न सक्ने, खर्चमा ध्यान दिनुहोस्। आज यात्रा गर्दै हुनुहुन्छ भने सामान्य सावधानी रहेर बढ्नु राम्रो हुनेछ भने परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसहरू आइपर्न सक्छन्। आज प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन। शिक्षार्थी वर्गहरूका लागि पनि आज अध्ययनमा मन अस्थिर रहन सक्छ। स्वास्थ्यमा आज सवारी साधनहरू चलाउँदा केही सजग रहनुपर्नेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। एक्वारियस, कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज तपाईको आर्थिक आय इन्कमको पक्षमा र प्रेम सम्बन्धमा केही समय बिताउन सक्ने दिन रहेको छ। जीवन परिवर्तनका लागि केही राम्रा परियोजनाहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको मूल्य पाउन सक्ने दिन हो। गर्दै गरेको काम कार्य र वैदेशिक काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ भने नयाँ कार्ययोजना, आर्थिक योजनाहरू बन्न सक्ने समय पनि छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यवसाय पक्ष सकारात्मक बन्नेछ भने सहज वातावरणमा अगाडि बढ्न सक्ने दिन हो। आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै रहेको छ। लगानीबाट मुनाफा हुन सक्छ आजको दिनमा, तर घरायसी काम कार्यको क्षेत्रमा वा भोग विलासका कुराहरूमा सामान्य खर्च भने हुन सक्ने दिन रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज तपाईको कामहरू राम्रो बन्नाले व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोगको सदुपयोग गर्नु तपाईका लागि लाभदायी बन्न सक्छ। आजको दिनमा परिवारले भनेको कुराहरू सुनेर बढ्नु
राम्रो हुनेछ भने आज सहयोगी हातहरू बन्नेछन्। आज प्रेम र मित्रताको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक जीवनमा आज केही समय सँगै बिताउन सक्ने समय पनि रहेको छ। आज दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन रहेको छ। शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार प्रतिफल राम्रो नै आउन सक्ने सङ्केत देखिन्छ भने आज रचनात्मक कार्यहरू, खेलकुद जस्ता कार्यहरूमा संलग्न हुन सक्ने अवसर पनि जुट्न सक्छ। आज स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ नीलो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईबाट केही राम्रा कामहरू बन्न सक्छन्। सामाजिक केही प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा सामान्य बाधा चुनौतीहरू आइपर्न सक्छन्, तर डटेर सामना गर्नुभएमा सफलता प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज श्रमिक वर्गहरूका लागि काम कार्यमा वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज अवसरहरूलाई पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। कृषि पशुधनको क्षेत्रबाट लाभ लिन सक्ने दिन रहेको छ भने आज राजनीति जीवनमा उच्च कार्यहरू सफल बनिदिन सक्ने दिन रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रबाट दिगो फाइदा उठाउन सक्ने समय पनि रहेको छ भने आज काम कार्यको सिलसिलामा छोटो यात्राहरू बन्दिन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा आज सामान्य चुनौती देखिए पनि प्रतिफल राम्रो नै मिल्न सक्ने दिन रहेको छ भने गरेको लगानीहरूबाट पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ। आज रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गर्नुपर्ने देखिन्छ। आज वाद विवाद झै झमेलाहरूमा फस्नु त्यति राम्रो मानिँदैन। सामान्य मुद्दा मामिलामा हुनुहुन्छ भने केही राम्रो खबर प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रतिस्पर्धीहरूले हार खान सक्छन्। आजको दिनमा पारिवारिक सुख शान्ति मिल्न सक्ने आज साथ सहयोगको वातावरण बन्ने छ भने प्रेम सम्बन्धमा कठिनाइहरू बिर्सिन सक्ने, प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने, वैवाहिक सम्बन्ध राम्रो हुन सक्ने दिन हो भने शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष सुधारोन्मुख देखिन्छ, राम्रो नै रहेको छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार आज मैले तपाईहरू सामु आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राम।